हाय फ्रेंड्स, आज के इस वीडियो में क्लास 12 के अकाउंट के चैप्टर एक फाइनल अकाउंट त्यसको ओल्ड इज गोल्ड को पेज नंबर 168 को क्वेश्चन नंबर 15 रहेको छ। त्यसको सल्युसन गर्न गइरहेको छु। ध्यान दिएर भिडियो राम्रोसँग हेर्नु होला। र सबैभन्दा पहिला क्वेश्चनको रिक्वायर्डमा हेर्नु होला। ट्रेडिङ अकाउंट र प्रॉफिट एंड लस अकाउंट बनेको छ बनाउनको लागि। सो ट्रेडिङ अकाउंटको फर्मेट बनाउनु होला। पार्टिकुलर अमाउंट गरेर फर्मेट बनाउनु होला। त्यसपछि प्रॉफिट एंड लस अकाउंट को पनि फर्मेट बनाउनु होला। पार्टिकुलर अमाउंट गरेर। अब ट्रेडिङ अकाउंटमा कस्तो आइटम जान्छ, फ्याक्ट्रीको जति पनि एक्सपेन्सेस र सामान किन्दाखेरि जति पनि लागेको खर्च हुन्छ सबै ट्रेडिङ अकाउंटको डीआर साइडमा जान्छ र सेल्स र क्लोजिङ स्टक ट्रेडिङ अकाउंटको सीआर साइडमा जान्छ। फेरि क्लोजिङ स्टक एडिशनल इन्फर्मेसनमा हुनु पर्यो। र त्यसपछि प्रॉफिट एंड लस अकाउंटमा कस्तो आइटम जान्छ, अफिसको खर्च र सामान बेच्दाखेरि जति पनि लागेको खर्च हुन्छ सबै प्रॉफिट एंड लस अकाउंटको डीआर साइडमा जान्छ र जति पनि इन्कम हुन्छ सबै प्रॉफिट एंड लस अकाउंटको सीआर साइडमा जान्छ। यति क्लियरली बुझ्नु होला। त्यसपछि अब क्वेश्चन हेर्नु होला। अब यो क्वेश्चन जुन ट्रायल ब्यालेन्समा दिएको छ त्यो अब यो ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसन एक ठाउँमा एन्ट्री हुन्छ र एडिशनल इन्फर्मेसनमा जुन इन्फर्मेसनहरू दिएको हुन्छ त्यसको दुई ठाउँमा एन्ट्री गर्नुपर्छ। त्यो तपाईहरुलाई थाहा नै होला। ल अब यो ट्रायल ब्यालेन्सको डेबिट साइडमा जुन इन्फर्मेसनहरू दिएको हुन्छ त्यो या त त्यो एसेट्स हुन सक्छ या त त्यो एक्सपेन्सेस हुन सक्छ। र एसेट्स कहाँ जान्छ, बैलेंस शीट में जान्छ। अब कुन एसेट्स हो, फिक्स एसेट्स हो कि करेन्ट एसेट्स हो कि इन्वेस्टमेंट हो, त्यो अनुसार शीर्षक अनुसार बैलेंस शीट में जान्छ। अनि एक्सपेन्सेस यो या त त्यो ट्रेडिङ अकाउंटको एक्सपेन्सेस हुन सक्छ या त त्यो प्रॉफिट एंड लस अकाउंटको एक्सपेन्सेस हुन सक्छ या त त्यो प्रॉफिट एंड लस एप्रिसिएसन अकाउंटको एक्सपेन्सेस हुन सक्छ। ल यति क्लियरली बुझ्नु होला। त्यसपछि अब यो सीआर साइडमा जुन इन्फर्मेसनहरू दिएको हुन्छ त्यो या त त्यो लायबिलिटी हुन सक्छ या त त्यो इन्कम हुन सक्छ। अब लायबिलिटी कहाँ जान्छ, बैलेंस शीटको लायबिलिटीतिर जान्छ। त्यो शीर्षक अनुसार कुन लायबिलिटी हो, करेन्ट लायबिलिटी जो कि लङ टर्म लोन हो त्यो अनुसार शीर्षक अनुसार लायबिलिटी बैलेंस शीटको लायबिलिटीतिर जान्छ। अनि इन्कम त्यो ट्रेडिङ अकाउंटको पनि इन्कम हुन सक्छ, प्रॉफिट एंड लस अकाउंटको पनि इन्कम हुन सक्छ र प्रॉफिट एंड लस एप्रिसिएसन अकाउंटको पनि इन्कम हुन सक्छ। र ट्रेडिङ अकाउंटमा यो सेल्स मात्र जान्छ सीआर साइडमा। अनि प्रॉफिट एंड लस एप्रिसिएसन अकाउंटमा प्रॉफिट एंड लस अकाउंट, प्रॉफिट एंड लस एप्रिसिएसन अकाउंट, जनरल रिजर्व यस्तो कुरा प्रॉफिट एंड लस एप्रिसिएसन अकाउंटको सीआर साइडमा जान्छ र बाँकी जति पनि इन्कम हुन्छ सबै प्रॉफिट एंड लस अकाउंटको सीआर साइडमा जान्छ। यति क्लियरली बुझ्नु होला। र त्यसपछि यो एडिशनलको हेर्नु होला। अब यो क्लोजिङ स्टक दिएको छ, यो क्लोजिङ स्टकको माथि केही रिलेटेड हेडिङ हुँदैन। त त्यसपछि प्रिपेड रेन्ट दिएको छ, प्रिपेड रेन्ट। अब यो एडिशनल इन्फर्मेसनमा दिएको इन्फर्मेसनले जोड्ने कुरा रहेको छ कि घटाउने कुरा रहेको छ त्यो तपाईहरुले कन्सेप्टली थाहा हुनु पर्यो। जस्तै प्रिपेड रेन्ट दिएको छ, प्रिपेड रेन्ट यस्तो कुराले के गर्छ, घटाउँछ। प्रिपेड रेन्ट यस्तो कुराले घटाउँछ। सो यो प्रिपेड रेन्ट घटाउँछ, यो रेन्टबाट गएर लेस गर्नुपर्छ र यसको दुई ठाउँमा एन्ट्री हुन्छ। एउटा एकचोटि रेन्टबाट गएर लेस गर्नुपर्छ र अर्कोचोटि यो बैलेंस शीटको करेन्ट एसेट्समा जान्छ। तर यसमा बैलेंस शीट सोधेको छैन। त्यसपछि स्यालेरी ड्यू भनेको छ। अब यो स्यालेरी ड्यू, आउटस्ट्यान्डिङ, स्टिल टु बी पेड, अनपेड यस्तो कुराले के गर्छ, जोड्छ भने यो स्यालेरीमा गएर जोड्नुपर्छ एकचोटि र एकचोटि यो बैलेंस शीटको लायबिलिटीतिर जान्छ। त्यसपछि डेप्रिसिएसन एन्ड मेसिनरी। अब डेप्रिसिएसनले के गर्छ, घटाउँछ। डेप्रिसिएसन भनेको मूल्य ह्रास हो। सो यो एकचोटि बैलेंस शीटमा गएर मेसिनरीसँग लेस गर्नुपर्छ र अर्कोचोटि प्रॉफिट एंड लस अकाउंटको डीआर साइडमा लेख्नुपर्छ डेप्रिसिएसन एन्ड मेसिनरी 10% भनेको छ। सो अब प्रिपेड रेन्ट दिएको छ, रेन्टमा गएर टिक लगाउनु होला। यहाँ रेन्ट दिएको छ, सो रेन्टमा टिक लगाउनु होला। त्यसपछि स्यालेरी ड्यू दिएको छ, सो स्यालेरीमा पनि टिक लगाउनु होला। त्यसपछि डेप्रिसिएसन एन्ड मेसिनरी दिएको छ, डेप्रिसिएसन एन्ड मेसिनरीमा पनि टिक लगाउनु होला। ल यति गरिसकेपछि अब यो माथिदेखि हेर्नु होला। अब के दिएको छ, डेप्रिसिएसन। अब के दिएको छ, मेसिनरी दिएको छ। मेसिनरी के हो, यो एसेट्स हो, यो फिक्स एसेट्स हो। यो बैलेंस शीटको फिक्स एसेट्समा जान्छ। अनि यसमा टिक लागेको छ किनभने यसको रिलेटेड तल दिएको छ एडिशनलमा के दिएको छ, डेप्रिसिएसन एन्ड मेसिनरी। अब यो डेप्रिसिएसन एन्ड मेसिनरी एकचोटि मेसिनरीबाट गएर लेस गर्नुपर्छ, अर्कोचोटि प्रॉफिट एन्ड लस अकाउंटको डीआर साइडमा राख्नुपर्छ। ल कति दिएको छ, 10%। सो यो मेसिनरी 4 लाखको 10% गर्नुहुन्छ भने कति हुन्छ, 40,000 हुन्छ। यो 4 लाखको 10% गर्नु होला, 40,000 हुन्छ। सो यो 40,000 प्रॉफिट एन्ड लस अकाउंटको डीआर साइडमा राख्नु होला। टु डेप्रिसिएसन एन्ड मेसिनरी, टु डेप्रिसिएसन एन्ड मेसिनरी, टु डेप्रिसिएसन
टू डेप्रिसिएसन एन्ड मेसिनरी राख्नु होला 40,000 प्रॉफिट एन्ड लस एकाउन्टको डिआर साइडमा। ल त्यसपछि के दिएको छ, अब ओपनिङ स्टक दिएको छ। ओपनिङ स्टक के को आइटम हो, यो ट्रेडिङ एकाउन्टको आइटम हो। सो यो ट्रेडिङ एकाउन्टको डिआर साइडमा जान्छ। ओपनिङ स्टक एमाउन्ट कति दिएको छ, 20,000। सो यो ट्रेडिङ एकाउन्टको डिआर साइडमा लेख्नु होला टु ओपनिङ स्टक, टु ओपनिङ स्टक, टु ओपनिङ स्टक 20,000 राख्नु होला। ल त्यसपछि के दिएको छ, ओपनिङ स्टक पछि अब ओपनिङ स्टक भयो। त्यसपछि पर्चेज दिएको छ। पर्चेज पनि ट्रेडिङ एकाउन्टको आइटम हो। यो पनि ट्रेडिङ एकाउन्टको डिआर साइडमा जान्छ। पर्चेज टु पर्चेज एमाउन्ट कति दिएको छ, पर्चेजको 3 लाख दिएको छ। सो 3 लाख ट्रेडिङ एकाउन्टको डिआर साइडमा राख्नु होला। टु पर्चेज, टु पर्चेज 3 लाख राख्नु होला, 3 लाख। ल त्यसपछि के दिएको छ, पर्चेज पछि के दिएको छ, डेप्टर्स दिएको छ। डेप्टर्स यो एसेट्स हो, यो ब्यालेन्स सिटमा जान्छ। त्यसपछि वेजेस दिएको छ। वेजेस यो ट्रेडिङ एकाउन्टको आइटम हो। वेजेस कति दिएको छ, 30,000 दिएको छ। सो 30,000 वेजेस डिआर साइडमा राख्नु होला। ट्रेडिङ एकाउन्टको डिआर साइडमा टु वेजेस, टु वेजेस कति दिएको छ, एमाउन्ट 30,000 दिएको छ वेजेसको। सो वेजेस राख्नु होला। ल त्यसपछि वेजेस पछि के दिएको छ, कस्टम ड्युटी दिएको छ। कस्टम ड्युटी पनि ट्रेडिङ एकाउन्टको आइटम नै हो। सो यसको एमाउन्ट 20,000 दिएको छ। कस्टम ड्युटी ट्रेडिङ एकाउन्टको डिआर साइडमा राख्नु होला। टु कस्टम ड्युटी, कस्टम ड्युटी कति दिएको छ, एमाउन्ट 20,000, 20,000 राख्नु होला। ल त्यसपछि के दिएको छ, कस्टम ड्युटी पछि स्यालेरी दिएको छ। स्यालेरी अब के हो, स्यालेरी यो प्रॉफिट एन्ड लस एकाउन्टको आइटम हो। सो यो प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ। प्रॉफिट एन्ड लस एकाउन्टको डिआर साइडमा जान्छ स्यालेरी। र यसमा टिक पनि लागेको छ किनभने यसको रिलेटेड तल दिएको छ एडिसनल इन्फर्मेसनमा। सो स्यालेरी यहाँ प्रॉफिट एन्ड लस एकाउन्टको डिआर साइडमा टु स्यालेरी राख्नु होला। टु स्यालेरी एमाउन्ट कति दिएको छ, स्यालेरीको एमाउन्ट 50,000, सरी 50,000 होइन 40,000 दिएको छ। सो 40,000 यहाँ राख्नु होला, 40,000 स्यालेरी। त्यसपछि एडिसनलमा यसको रिलेटेड के दिएको छ, स्यालेरी ड्यू फर 2 मन्थ। अब यो 2 महिनाको स्यालेरी तिर्न बाँकी छ। अब स्यालेरी ड्यू यस्तो कुराले के गर्छ, जोड्छ भने यो 2 महिनाको स्यालेरी निकाल्नुपर्छ। यसको 2 महिनाको स्यालेरी तिर्न बाँकी छ। 2 महिनाको बाँकी छ भने यो 10 महिनाको स्यालेरी तिरिसकेछौँ हामी। 40,000 तिरेछौँ 10 महिनाको। सो यो 40,000 तिरेछौँ अनि 40,000 डिभाइडेड बाई 10 गर्नु होला। यो 1 महिनाको 4,000 हुन्छ। 1 महिनाको 4,000 हुन्छ भने यो 40,000 डिभाइडेड बाई 10 गर्नु होला। यो 10 महिनाको स्यालेरी 40,000 हो। 40,000 डिभाइडेड बाई 10 गर्नु होला। यो 4,000 भयो। 1 महिनाको 4,000 भयो भने 2 महिनाको तिर्न बाँकी छ, इन्टु 2 गर्नु होला। यो 8,000 तिर्न बाँकी छ। सो स्यालेरी ड्यू यो एड हुन्छ, एड गर्नु होला यहाँ। एड स्यालेरी ड्यू, स्यालेरी ड्यू लेख्नु होला। म यहाँ ड्यू मात्र लेखिरहेको छु। अनि ड्यू कति 8,000 हुन्छ, 8,000 यहाँ राख्नु होला। ल अब यो 40,000 प्लस 8,000 यो 48,000 भयो। 48,000 राख्नु होला। ल त्यसपछि के दिएको छ, स्यालेरी पछि रेन्ट दिएको छ। रेन्ट यो पनि राख्नु होला। टु रेन्ट प्रॉफिट एन्ड लस एकाउन्टको डिआर साइडमा टु रेन्ट एमाउन्ट कति दिएको छ, यसको एमाउन्ट पनि यहाँ लेख्नु होला किनभने यसको बारेमा पनि एडिसनल इन्फर्मेसनमा दिएको छ, टिक लागेको छ। र 50,000 दिएको छ, 50,000 राख्नु होला। 50,000। ल त्यसपछि प्रिपेड, अब सरी रेन्टको एमाउन्ट 50,000 भयो। अब एडिसनलमा के भनेको छ, प्रिपेड रेन्ट भनेको छ। प्रिपेड रेन्ट यस्तो कुराले के गर्छ, घटाउँछ, लेस गर्छ। सो लेस गर्नु होला 8,000 प्रिपेड रेन्ट। यहाँ लेस गर्नु होला, लेस प्रिपेड रेन्ट, लेस गर्नु होला के त प्रिपेड रेन्ट।
प्रिपेड, म यहाँ प्रिपेड मात्र लेखिरहेको छु, तर तपाईँहरूले प्रिपेड रेन्ट लेख्नु होला। ल आरएस कति 8,000 घटाउनु होला रुपिज 8,000। ल 8,000 दिएको छ एडिसनल इन्फर्मेसनमा, प्रिपेड रेन्ट 8,000। सो यो 8,000 घटाउनु होला 50,000बाट 8,000 घटाउनु होला कति हुन्छ 42,000 हुन्छ। सो 42,000 यहाँ राख्नु होला। ल त्यसपछि रेन्ट पछि के दिएको छ, क्यास दिएको छ, क्यास जाँदैन यसमा। त्यसपछि फर्निचर दिएको छ, फर्निचर पनि जाँदैन। अब इन्भेस्टमेन्ट दिएको छ, इन्भेस्टमेन्ट यो कहाँ जान्छ, ब्यालेन्स सिटको एसेट साइडमा जान्छ। इन्भेस्टमेन्टको छुट्टै शीर्षक हुन्छ, तर इन्भेस्टमेन्टको अगाडि केही पर्सेन्टेज दिइदियो भने त्यो पर्सेन्टेज निकाल्नुपर्छ। अब यो 80,000 को 7% निकाल्नुपर्छ। 7% इन्भेस्टमेन्ट दिएको छ, सो यो 80,000 को 7% निकाल्नु होला। 80,000 को 7% यो 5,600 हुन्छ। हामी इन्भेस्टमेन्ट गरेको थियो, त्यसबाट इन्ट्रेस्ट प्राप्त भयो कति त 5,600। 7% को दरले इन्भेस्टमेन्ट प्राप्त भयो, 7% को दरले इन्भेस्टमेन्ट प्राप्त भयो, सरी इन्ट्रेस्ट प्राप्त भयो। 7% को दरले इन्ट्रेस्ट प्राप्त भयो कति 5,600। सो इन्ट्रेस्ट प्राप्त भयो भने यो हाम्रो के हो, इन्कम हो। इन्कम हो भने कहाँ जान्छ, प्रॉफिट एन्ड लस एकाउन्टको सीआर साइडमा। सो सीआर साइडमा लेख्नु होला, प्रॉफिट एन्ड लस एकाउन्टको सीआर साइडमा बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लेख्नु होला, बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लेख्नु होला कति त 5,600। 5,600 यो सीआर साइडमा राख्नु होला। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 5,600 राख्नु होला। ल त्यसपछि फेरि हेर्नु होला, अब के दिएको छ, इन्भेस्टमेन्ट पछि जेनरल एक्सपेन्सेस दिएको छ। जेनरल एक्सपेन्सेस यो प्रॉफिट एन्ड लस एकाउन्टको आइटम हो, सो यो प्रॉफिट एन्ड लस एकाउन्टको डीआर साइडमा लेख्नु होला, जेनरल एक्सपेन्सेस टु जेनरल एक्सपेन्सेस, प्रॉफिट एन्ड लस एकाउन्टको डीआर साइडमा टु जेनरल एक्सपेन्सेस, जेनरल एक्सपेन्सेस। ल अब यो जेनरल एक्सपेन्सेसको एमाउन्ट कति दिएको छ, 9,000 दिएको छ। सो 9,000 राख्नु होला यहाँ 9,000। ल त्यसपछि अब यो भयो। अब यो सीआर साइडको हेर्नु होला, सेयर क्यापिटल दिएको छ। सेयर क्यापिटल यो ब्यालेन्स सिटको लायबिलिटीतिर जान्छ। त्यसपछि सेल्स दिएको छ, सेल्स यो कहाँ जान्छ, ट्रेडिङ एकाउन्टको सीआर साइडमा जान्छ। सो सेल्सको एमाउन्ट कति दिएको छ, 6,89,000 दिएको छ। सो यो सीआर साइडमा, ट्रेडिङ एकाउन्टको सीआर साइडमा सेल्स राख्नु होला, सेल्स बाई सेल्स एमाउन्ट कति थियो, 6,79,000 थियो। 6,89,000 6,89,000 राख्नु होला। ल त्यसपछि सेल्स भयो। अनि त्यसपछि के दिएको छ, सेल्स पछि डिस्काउन्ट दिएको छ। अब यो डिस्काउन्ट सीआर साइडमा दिएको छ भने यो के हो, इन्कम हो। यो डिस्काउन्ट डीआर साइडमा दिएको हुन्थ्यो भने त्यो एक्सपेन्सेस हुन्थ्यो, तर सीआर साइडमा दिएको छ भने के हो, इन्कम हो। इन्कम हो भने कहाँ जान्छ, इन्कम हो भने कहाँ जान्छ, प्रॉफिट एन्ड लस एकाउन्टको सीआर साइडमा। डिस्काउन्ट, यो डिस्काउन्ट कति छ, 30,000 छ। सो यो डिस्काउन्ट प्रॉफिट एन्ड लस एकाउन्टको सीआर साइडमा राख्नु होला, बाई डिस्काउन्ट रिसिभ भनेर, बाई डिस्काउन्ट 30,000 राख्नु होला। डिस्काउन्टको एमाउन्ट कति दिएको छ, 30,000 नै दिएको छ। सो 30,000 दिएको छ। ल 30,000 राख्नु होला, 30,000 सीआर साइडमा। त्यसपछि डिस्काउन्ट भयो। अब के छ, डेभेन्चर दिएको छ। अब यो डेभेन्चर या लोन एउटै कुरा हो। अब यो डेभेन्चर लोन कहाँ जान्छ, ब्यालेन्स सिटको लङ टर्म लोनमा जान्छ। तर यहाँ डेभेन्चरको अगाडि केही पर्सेन्टेज दिइदियो भने त्यो पर्सेन्टेज निकाल्नु पर्छ। डेभेन्चर भनेको लोन हो, लोन डेभेन्चर एउटै कुरा हो। हामी लोन लिएको थियो कति, 1,00,000 लोन लिएको थिए, त्यसमा 8% को दरले लोन तिर्नुपर्छ। सो इन्ट्रेस्ट तिर्नुपर्छ। अब यो इन्ट्रेस्ट अन लोन भनेर
इन्ट्रेस्ट अन लोन भनेर कहाँ प्रॉफिट एन्ड लस एकाउन्टको डिआर साइडमा राख्नुपर्छ। इन्ट्रेस्ट अन लोन जस्तै कि यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर प्रॉफिट एन्ड लस एकाउन्टको सिआर साइडमा राखेँ, त्यस्तै यो इन्ट्रेस्ट अन लोन भनेर प्रॉफिट एन्ड लस एकाउन्टको डिआर साइडमा राख्नुपर्छ। यो एक्सपेन्सेस हो अनि यो रिसिभ्ड भएको छ अनि यो हामी तिरेको छौँ भने के हो, एक्सपेन्सेस हो। लोनबाट इन्ट्रेस्ट तिरेको छौँ। लोन लिएको थियो कति, 1 लाख। 1 लाखबाट 1 लाखमा 1 लाख लिएको थिएँ, 1 लाखको 1 लाखमा त्यो 8% लोन तिरेको छौँ। 1 लाखको 8% गर्नु होला, 1 लाखको 8% गर्नुहुन्छ भने 8000 हुन्छ। सो 8000 यो प्रॉफिट एन्ड लस एकाउन्टको डिआर साइडमा राख्नु होला इन्ट्रेस्ट अन लोन भनेर। सो इन्ट्रेस्ट अन लोन यो प्रॉफिट एन्ड लस एकाउन्टको डिआर साइडमा टु इन्ट्रेस्ट अन लोन, टु इन्ट्रेस्ट अन लोन। लोन वा डिभेन्चर एउटै कुरा हो, LON लोन। ल कति त 1 लाखको 8% गर्नु होला, 1 लाखको 8% गर्नु होला, 8000 हुन्छ। सो 8000 यहाँ राख्नु होला। यो डिभेन्चर 1 लाख दिएको छ, 1 लाखको 8% गर्नुहुन्छ भने 8000 हुन्छ। सो 8000 इन्ट्रेस्ट अन लोन राख्नु होला। त्यसपछि भयो, त्यसपछि क्रेडिटर्स दिएको छ, क्रेडिटर्स यो लाइबिलिटीतिर जान्छ। त्यसपछि प्रॉफिट एन्ड लस एकाउन्ट दिएको छ, यो प्रॉफिट एन्ड लस एकाउन्ट प्रॉफिट एन्ड लस एप्रिसिएसन एकाउन्टको सिआर साइडमा जान्छ। त्यसपछि क्यापिटल रिजर्भ दिएको छ, यो ब्यालेन्स सिटमा जान्छ लाइबिलिटीतिर। ल यति दिएको छ यसमा। अब यो एडिसनलको हेर्नु होला, क्लोजिङ स्टक। अब यो क्लोजिङ स्टक एडिसनलमा दिएको छ भने कहाँ जान्छ, एकचोटि ट्रेडिङ एकाउन्टको सिआर साइडमा र अर्कोचोटि ब्यालेन्स सिटको करेन्ट एसेट्समा। तर यसमा ब्यालेन्स सिट सोधेको छैन। ल यो क्लोजिङ स्टक ट्रेडिङ एकाउन्टको सिआर साइडमा राख्नु होला 60000। यो ट्रेडिङ एकाउन्टको सिआर साइडमा बाई क्लोजिङ स्टक भनेर लेख्नु होला, बाई क्लोजिङ स्टक। क्लोजिङ स्टक एमाउन्ट कति दिएको छ, क्लोजिङ स्टकको 60000 दिएको छ। सो 60000 राख्नु होला यहाँ। ल त्यसपछि के दिएको छ, क्लोजिङ स्टक पछि प्रिपेड रेन्ट भइसकेको छ, स्यालेरी ड्यू भइसकेको छ, डेप्रिसिएसन अन मेसिनरी पनि भइसकेको छ। ल अब यसलाई जोड्नु होला। अब यो ट्रेडिङ एकाउन्टको सिआर साइडको जोड्नु होला, कति 6,89,000, 6,89,000, 6,89,000 प्लस 60000, यो 7,49,000 आइरहेको छ सिआर साइडको, 7,49,000 आइरहेको छ, 7,49,000 सिआर साइडको। अनि अब यो डिआर साइडको जोड्नु होला, डिआर साइडको 20,000 प्लस 3 लाख प्लस 30,000 प्लस 20,000, यो 3,70,000 आइरहेको छ। 3,70,000 डिआर साइडको 3,70,000 आइरहेको छ। सो सिआर साइडको बढी आइरहेको छ, डिआर साइडको कम आइरहेको छ। बढीबाट कम घटाउनु होला, यो 7,49,000बाट 3,70,000 घटाउनु होला। 7,49,000बाट माइनस 3,70,000, 3,70,000 गर्नु होला। यो कतिले घटिरहेको छ, 3,79,000ले घटिरहेको छ। सो यहाँ डिआर साइडमा घटिरहेको छ भने यहाँ टु ग्रस प्रॉफिट लेख्नु होला, टु ग्रस प्रॉफिट लेख्नु होला। टु ग्रस प्रॉफिट 3,79,000, 3,79,000। ल अब यो सबै जोड्नुहुन्छ भने यो 7,49,000 हुन्छ। 7,49,000 टोटल यो पनि टोटल 7,49,000 नै हुन्छ। टोटल 7,49,000। ल अब यो 3 लाख, यो ग्रस प्रॉफिट 3,79,000, यो प्रॉफिट एन्ड लस एकाउन्टको सिआर साइडमा बाई ग्रस प्रॉफिट भनेर लेख्नु होला, बाई ग्रस प्रॉफिट भनेर लेख्नु होला 3,79,000। ल अब यो जोड्नु होला, प्रॉफिट एन्ड लस एकाउन्टको सिआर साइडको जोड्नु होला, 3,79,000 प्लस 5,600 प्लस 30,000, यो 4,14,600 आइरहेको छ। यो सिआर साइडको 4,14,600
14,600 आइरहेको छ। अनि अब यो डिआर साइडको जोड्नु होला। डिआर साइडको यो 40,000 प्लस 48,000 प्लस 42,000 प्लस 9,000 प्लस 8,000 यो 1,47,000 आइरहेको छ डिआर साइडको। सो यहाँ 1,47,000 आइरहेको छ डिआर साइडको। अनि सिआर साइडको 4,14,600 आइरहेको छ। सिआर साइडको बढी आइरहेको छ, डिआर साइडको कम आइरहेको छ। बढीबाट कम घटाउनु होला। यो 4,14,600बाट 1,47,000 घटाउनु होला। 4,14,600 4,14,600बाट माइनस गर्नु होला। कति त 1,47,000 1,47,000। ल यो 2,67,600ले घटिरहेको छ। सो यहाँ डिआर साइडमा घटिरहेको छ भने टु नेट प्रफिट लेख्नु होला। टु नेट प्रफिट कतिले घटिरहेको छ 2,67,600। सो यहाँ 2,67,600 राख्नु होला। अनि यो टोटल जोड्नुहुन्छ भने यो टोटल जोडेर यो 4,14,600 हुन्छ। सो 4,14,600 राख्नु होला। अनि यो पनि टोटल जोड्नुहुन्छ भने यो पनि 4,14,600 नै छ। ल यो 4,14,600 यहाँ पनि राख्नु होला। 4,14,600। ल हाम्रो क्वेसन सोल्युसन भयो। धन्यवाद।